नमस्कार, नेपाल पोस्ट को बुलेटिन न्यूज मा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज श्रावण 4 गते बुधबार, विशेष गरी पछिल्लो क्रममा परिरहेको अविरल वर्षाका कारण देशभर जनधनको क्षतिसँगै सडक अवरुद्ध भएका छन्। बाढीले पारेको असरको पछिल्लो अपडेट, देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर सँगै आज दिनभरि कहाँ के भयो, के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज दिनभरिका मुख्य शीर्षकहरूबाट, पहाडी पहिरोले सुदूरपश्चिमका 3 जिल्लामा मुख्य राजमार्ग अवरुद्ध, पृथ्वी राजमार्गको याम्पा आबुखैरेनी सडकमा पहिरो खस्ता सडक अवरुद्ध, झापामा आगलागीबाट 6 घर जलेर नष्ट, 17 घण्टापछि रोकियो मिथेन ग्यास सहितको फोहोरा, गभर्नरको राजीनामा माग्दै राष्ट्र ब्याङ्क अगाडि कालो ब्यानर, धान रोपाईमा हालसम्म 60% मात्र, सबैभन्दा कम मध्य प्रदेशमा, स्याउ टिप्न सिमलातिर जाने कोल्लरको, अपहरणमा परेकी नाबालिकाको उद्धार, अपहरणमा संलग्न पक्राउ, गण्डकीका मुख्यमन्त्री पोखरेललाई कोरोना संक्रमण, सिभिल सहकारी प्रकरण इच्छाराज तमाङकी पत्नी पनि पक्राउ, चिरहरण भएको भन्दै रापरपाका 4 नेताद्वारा पार्टी परित्याग, कम्तीमा 1 हप्ता फोहोर ढुवानीका साधन सञ्चालन नगरिदिन काठमाडौँ महानगरलाई आग्रह, मोरङको जङ्गलमा महिलाको शव भेटियो, नाबालिकलाई बलात्कार गरेर फरार रहेका एकजना पक्राउ, 1 वर्षमा 37 गैंडाको मृत्यु, लुम्बिनीमा गए रातिदेखि नै वर्षा, आज 5 प्रदेशका केही ठाउँमा ठुलो वर्षाको सम्भावना, बाँके र बर्दियामा भारी वर्षा, आकस्मिक बाढीको जोखिम, र श्रीलङ्कामा नयाँ राष्ट्रपति चुन्न आज मतदान हुँदै। अब सुन्नुहोस् पूरा समाचार। अविराल वर्षापछि आएको बाढी पहिरोले सुदूरपश्चिम प्रदेशका 3 जिल्लामा 4 ठाउँमा मुख्य राजमार्ग अवरुद्ध भएको छ। दार्चुला, बैतडी र बझाङमा पहिरो मुख्य राजमार्ग अवरुद्ध भएपछि यातायात सेवा ठप्प भएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अन्तरियाका अनुसार, दार्चुलाको शैल्य शिखर नगरपालिकाको नङतङ, बैतडीको पाटन नगरपालिकाको थुम, सुनारिया गाउँपालिका 1 को भन्ज्याङ भन्ने ठाउँमा मुख्य राजमार्गमा माथिबाट पहिरो खसेपछि सडक अवरुद्ध भएको हो। बझाङको 26 पाथीभेरा गाउँपालिका 1 को जाले बगरमा सेती नदीले कटान गरेपछि सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म दार्चुला र बैतडीका 3 ठाउँमा स्थानीय र प्रहरीले संयुक्त रूपमा पहिरो पन्छाएर सडक खुलाउने प्रयास जारी भए पनि बझाङको जाले बगरमा भने सेती नदीको बाब बढेकाले त्यहाँ जान सकिने अवस्था नरहेको प्रहरीको भनाइ रहेको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको याम्पा आबुखैरेनी सडक खण्डमा पहिरो खसेपछि गाडी चल्न सकेका छैनन्। गए राति परेको पानीले आज बिहान बन्दीपुर गाउँपालिका 5 याम्पामा पहिरो खसेको हो। यो सडक खण्ड दुईतर्फी नै बन्द भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिनुभयो। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म पहिरो हटाउने काम भइरहेको छ। पृथ्वी राजमार्ग विस्तारका लागि ठाउँ ठाउँमा भित्ता काट्ने काम भएकाले पानी परेपछि पहिरो खस्ने गरेको छ। झापा गाउँपालिका 5 सिमलडाँगीमा विद्युत सट भई आज बिहान आगलागी हुँदा 6 घर जलेर नष्ट भएका छन्। स्थानीय अब्दुल करिब अली, अब्दुल जुलास अली, नमुल अली, अनावर अली, इस्माइल अली र सामेद अलीको घर पूर्ण रूपमा जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। अब्दुल करिब अलीको घरमा विद्युत सट भई आगलागी भएपछि अन्य छिमेकीको घरमा समेत आगो सल्केको हो। आगलागीबाट भएको क्षतिको विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। टिनको छाना भएको घरमा लागेको आगो स्थानीय बासी नेपाल प्रहरी र सशस्त्र प्रहरीले निभाएका थिए। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 5 जोरपाटीमा इनार खन्ने क्रममा हिजो मङ्गलबार बिहानदेखि निस्किएको मिथेन ग्यास सहितको बालुवा र पानीको फोहरा आज बिहानदेखि रोकिएको छ। नगरपालिकाका मेयर दीपक रिसालले आज बिहान करिब 3 बजेतिर माटो र ग्यास मिश्रित ग्यासको मुस्लो निस्किन बन्द भएको जानकारी दिएका हुन्। त्यहाँ ट्याङ्कर पठाएर सरसफाई गर्न वडा अध्यक्षलाई भनिएको पनि उनले जानकारी दिएका छन्। लोसेटार स्थित सन्त कुमार लामाको घरमा बोरिङ खन्ने क्रममा हिजो मङ्गलबार बिहान 10 बजेदेखि ग्यास सहित माटो र पानीको फोहरा निस्किएको थियो। उक्त फोहरा वरपरका घरभन्दा पनि माथि पुगेर बस्तीमा फैलिँदा स्थानीय प्रभावित भएका थिए। करिब 17 घण्टापछि अहिले फोहरा आउन बन्द भएको मेयर रिसालले भनेका छन्। अब सरसफाई गर्ने तयारीमा रहेका छौँ। ग्यास निस्किएको सूचना पाएपछि भूगर्भविदको टोलीले स्थलगत अनुगमन गरेको थियो। भूगर्भविदको टोलीले त्यहाँ 8-13% मिथेन ग्यास रहेको बताएको मेयर रिसालले बताएका छन्। आग लागेको जोखिम हुन सक्ने भएकाले त्यहाँ रातिसम्म सेना र
प्रहरी परिचालन गरिएको थियो। गवर्नर महाप्रसाद अधिकारीको राजीनामा माग्दै प्रदर्शन गर्दै आएका नेपाली कांग्रेस माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी निकट विद्यार्थीहरूले आज बालुवाटार स्थित राष्ट्र बैंक कार्यालय अगाडि कालो ब्यानर टाँगेका छन्। यसअघि एक साउनमा नेवी संघ र अखिल क्रान्तिकारीले बालुवाटार क्षेत्रमा प्रदर्शन गरेका थिए। प्रदर्शनमा प्रहरीले हस्तक्षेप गर्दा केही विद्यार्थीहरू घाइते भएका थिए। गवर्नरको गलत नीतिका कारण अर्थव्यवस्था संकटपूर्ण अवस्थामा पुगेको, उनको शैक्षिक योग्यतामा प्रश्न उठेको र एम अधिकारीको नाममा नेकपा एमालेको अर्थ विभाग सदस्य बनेको भन्दै कांग्रेस र माओवादी केन्द्रका विद्यार्थी संगठनहरूले गवर्नर अधिकारी विरुद्ध प्रदर्शन गर्दै आएका छन्। नेपाली कांग्रेसको विद्यार्थी संगठन नेवी संघ, नेकपा माओवादी केन्द्रको अखिल क्रान्तिकारी र एकीकृत समाजवादीको अनिराजो बिउले मंगलबार संयुक्त विज्ञप्ति जारी गर्दै गवर्नर बर्खास्तीको माग गर्दै चरणबद्ध आन्दोलन घोषणा गरेका छन्। सरकारी तथ्याङ्कलाई आधार मानियो भने देशभरि हालसम्म 60% मात्र धान रोपाई भएको छ। अघिल्लो वर्ष यो अवधिमा भएको धान रोपाईको तुलनामा यो निकै न्यून हो। गत वर्ष साउन 4 गतेसम्म 96% रोपाई भइसकेको थियो। धान खेतीको हब मानिएको मध्य प्रदेशमा सबैभन्दा कम रोपाई भएको छ। कृषि विभागका अनुसार मध्य प्रदेशमा 39% रोपाई भएको छ। प्रदेशको हिसाबले सबैभन्दा बढी रोपाई सुदूरपश्चिममा 87% रोपाई भएको छ। यस्तै प्रदेश नम्बर 1 49, बागमती प्रदेशमा 65, गण्डकी प्रदेशमा 79, लुम्बिनी प्रदेशमा 75 र कर्णाली प्रदेशमा 56% रोपाई भएको छ। जबकि अघिल्लो वर्ष यति बेलासम्म कर्णाली सुदूरपश्चिम प्रदेशमा धान रोपाई सम्पन्न भइसकेको हुन्थ्यो। डडेलधुरा आलिताल गाउँपालिका 4 यादव प्रसाद ओलीलाई 2 साता अघि फोन आयो। स्याउ पाक्न लाग्यो, टिप्ने बेला भो चाँडै आउनु पर्यो। फोन भारतको सिमला स्थित स्याउ बगानका मालिकको थियो। ओली सोमबार 20 अरू कामदार सहित गड्डा चौकी नाका हुँदै स्याउ टिप्न सिमलातिर लागे। उनीसँग डडेलधुरा, कैलाली र डोटीका कामदार रहेका छन्। अधिकांश विगतमा पनि स्याउ टिप्न जानेहरू हुन् भने केही पहिलो पटक पनि गइसकेका हुन्। साउनदेखि कार्तिक समय स्याउ टिप्न भ्याइ नभ्याइ हुने ओलीले बताए। हामीले स्याउ टिप्ने र ढोलान बोक्नेको काम पाउँछौ। उनका अनुसार विगतमा ग्रेडिङको काम पनि पाइन्थ्यो, तर अहिले मेसिनबाटै ग्रेडिङ र प्याकिङ हुने भएकाले टिप्ने र बोक्ने मात्रै काम पाइएको उनले जानकारी दिएका छन्। कैलाली गोदावरीको मायादेवी सार्की पनि स्याउ बगानका मालिकको फोन आएपछि हतार हतार रोपाई सकेर सिमलातिर हिँडेकी छिन्। उनका परिवारका अन्य सदस्य र गाउँले सँगै सोमबार साँझ गड्डा चौकी नाका हुँदै सिमलातिर लागेका हुन्। मालिकले स्याउ टिप्न आउन भन्दै फोन गरेका छन्। सार्कीले भनिन्, 2-3 महिना स्याउ टिपेर दसैँका लागि घर फर्किन्छौ। उनका अनुसार सिमलामा स्याउ टिप्न सुरु भइसकेकाले नेपालीहरू भरिन थालेका छन्। मालिक मात्र होइन, उनीसँगै काम गर्ने अन्यले पनि चाँडो काममा आउन भनेका छन्। 11 कक्षामा पढ्ने गोदावरीकी निशा बिका पनि सार्कीसँगै सिमलातर्फ लागेकी छिन्। उनी 2-3 महिना भए पनि स्याउ टिप्ने रोजगारीका लागि जान लागेकी हुन्। स्कुल बिदा भयो, घरमा रोपाई पनि सकियो। बिकाले भनिन्, 2 महिना स्याउ टिप्ने काम गरेर फर्किन्छु। उनी घर र पढाइ खर्च जुटाउन कामको खोजीमा जान लागेकी हुन्। असार 2 सातादेखि उनको विद्यालय बिदा भएको हो। पछि रोपाईमा जुटिन्। रोपाईको पनि काम सकिएपछि काम खोज्न उनी सिमलातर्फ लागेकी हुन्। विराटनगरबाट 2 दिन अघि अपहरणमा परेकी भनिएकी 1 वर्षीय बालिकालाई प्रहरीले सकुशल उद्धार गरेको छ। सोमबार अपहरणमा परेकी दिपेन्द्र यादव र ममता यादवकी 1 वर्षीय छोरी निकिसालाई प्रहरीले बुधबार बिहान सकुशल उद्धार गरेको हो। प्रहरीले बालिकाको उद्धार कहाँबाट गरिएको हो र उनलाई किन अपहरण गरियो भन्ने बारेमा खुलाइसकेको छैन। तर बालिकाको अपहरणमा संलग्न भनिएकी अञ्जली शाह नाम गरेकी युवतीलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिँदै अपहरण गरेर लगेपछि अञ्जलीले साथमै राखेको अवस्थामा बालिकाको उद्धार गरिएको प्रहरी स्रोतले बताएको छ। 2 दिनदेखि हराइरहेकी बालिकालाई उद्धार गरेर ल्याइँदैछ। अपहरणमा संलग्न भनिएकी महिलालाई पनि पक्राउ गरिएको छ। मोरङका प्रहरी प्रमुख एसपी शान्तिराज कोइरालाले भने, यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म उद्धार टोली बाटैमा भएकाले सबै कुरा खुलि नसकेको र अनुसन्धान पछि घटनाको वास्तविकता पत्ता लाग्ने एसपी शान्तिराज कोइरालाले बताएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेललाई कोरोना संक्रमण भएको छ। मंगलबार पीसीआर परीक्षण गराउँदा कोरोना पुष्टि भएको हो। आइतबारदेखि सामान्य रुघा लागेको थियो भने सोमबार बिहानदेखि हल्का ज्वरो आएपछि चिकित्सकको परामर्शमा स्वाब दिएका थिए। उनी हाल पोखरा स्थित सरकारी निवासमै रहेका छन्। आज बुधबार थप स्वास्थ्य परीक्षण गर्ने तयारी रहेको छ।
सिभिल सेभिङ एन्ड क्रेडिट सहकारी संस्थाका पूर्व अध्यक्ष इच्छाराज तमाङकी श्रीमती सिर्जना साक्य तमाङ पक्राउ परेकी छिन्। ठगी सम्बन्धी कसुरमा फरार रहेकी तमाङलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले मङ्गलबार काठमाडौँबाट पक्राउ गरेको हो। साक्य संस्थामा लेखा समिति सदस्य रहेकी थिइन्। सिआइबीका एसपी श्याम कुमार महतोका अनुसार सिभिल सहकारीमा भएको 5 अर्ब बढी ठगीमा साक्य सहित 12 जना प्रतिवादी रहेका थिए। त्यही कसुरमा फरार रहेका उनलाई पक्राउ गरिएको महतोले बताए। सहकारीबाट ठगिएको भन्दै 1530 बचतकर्ताले प्रहरी कहाँ किटानी जाहेरी दिएका थिए। त्यसका आधारमा पूर्व सांसद समेत रहेका तमाङ र केशवलाल श्रेष्ठलाई पूर्व अध्यक्षका लागि थुनामा पठाउन अदालतको आदेश रहेको छ। रापरपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसिरहेका बेला रापरपाका 4 जना नेताले पार्टी परित्याग गरेका छन्। पार्टी परित्याग गर्नेहरूमा दिलनाथ गिरी, श्याम तिमली सिन्हा, केशवराज श्रेष्ठ र दिल विकास राज भण्डारी रहेका छन्। 4 जनाले संयुक्त विज्ञप्ति जारी गर्दै रापरपाको साधारण सदस्य समेत नरहने गरी पार्टी छोडेको घोषणा गरेका हुन्। 4 नेतालाई यसअघि पार्टीले स्पष्टीकरण सोधेको थियो। उनीहरूले रापरपा भित्र आन्तरिक प्रजातन्त्रको चिरहरण भएको, सर्वसत्तावाद र अहंकार मौलाएको, विधि को धज्जी उडिरहेको भन्दै यस्तो अवस्थामा अपमानित र निरीह भएर पार्टीभित्र बस्न सक्ने अवस्था नरहेको पनि उल्लेख गरेका थिए। शहरी विकास तथा भवन निर्माण विभागको बन्सरी डाँडा स्यानेटरी ल्यान्डफिल साइट आयोजनाले कम्तीमा 1 हप्ता फोहोर मैला ढुवानीका सवारी साधनहरू सञ्चालन नगरिदिन काठमाडौँ महानगरपालिकालाई आग्रह गरेको छ। फोहोर मैला ढुवानीका साधनहरूले 3 पिपले बन्सरी डाँडा सडक मर्मत सम्भार गरी स्तर उन्नति गर्ने काम प्रभावित भएको भन्दै शहरी विकास तथा भवन निर्माण विभागले 1 हप्तासम्म फोहोर मैला ढुवानीका साधन सञ्चालन नगरिदिन आग्रह गरेको हो। मोरङको बेलबारी नगरपालिका 10 पर्ने सिर्जना सामुदायिक वनभित्र मैलाको शव फेला परेको छ। हिजो मङ्गलबार दिउँसो निउरो टिप्न गएकी महिलाले अदबैंसी महिलाको शव देखेपछि प्रहरीलाई खबर गरेकी थिइन्। जिल्ला प्रहरी कार्यालय मोरङका डिएसपी राजन कार्कीका अनुसार शवको पहिचान खुल्न सकेको छैन। शव पोस्टमार्टमका लागि धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएको छ। निलो सेतो रङको बुट्टे कुर्ता र रातो कालो धर्का भएको सलवार लगाएको महिलाको शव भेटिएको प्रहरीले जनाएको छ। घटनाको अनुसन्धान दान भइरहेको छ। नाबालिकलाई बलात्कार गरेर फरार रहेका बर्दिया जिल्लाको गुलरिया नगरपालिका 12 बस्ने अन्दाजी 40 वर्षका श्रीराम चमार पक्राउ परेका छन्। चमारमाथि गत चैत 15 गते सोही स्थान बस्ने 6 वर्षीय नाबालिकलाई घरमा कोही नभएको मौका छोपी जबरजस्ती करणी गरेको आरोप लागेको छ। घटनाको सूचना पाएपछि चमारलाई पक्राउ गर्न जिल्ला प्रहरी कार्यालयबाट टोली परिचालित गरे पनि उनी घटनास्थलबाट फरार रहेका थिए। उनको खोजतलास गर्दै जाने क्रममा लुकी छिपी बसेको अवस्थामा साउन 2 गते पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक सूर्य प्रकाश सुवेदीले जानकारी दिए। सुवेदीका अनुसार चमारलाई जिल्ला अदालतबाट जबरजस्ती करणी मुद्दामा म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको छ। चितवन राष्ट्रिय निकुञ्जमा गत आर्थिक वर्षमा 37 गैंडाको मृत्यु भएको छ। निकुञ्जका अनुसार यसमध्ये 33 गैंडाको प्राकृतिक कारणले मृत्यु भएको र 2 चोरी सिकारी 1 कारण नखुलेको र अन्य कारणले 1 मृत्यु भएको हो। आर्थिक वर्ष 2078-79 निकुञ्जमा रहेका विभिन्न 205 जनावरको मृत्यु भएको थियो। यसमध्ये सबैभन्दा बढी चित्तल रहेका छन्। गत वर्ष 86 चित्तलको मृत्यु भएको निकुञ्जको भनाइ रहेको छ। देशका धेरै ठाउँको मौसम सामान्यदेखि पूर्ण बदली भएको छ। लुम्बिनी प्रदेशका केही ठाउँमा गए रातिदेखि पानी परिरहेको छ। केही ठाउँमा ठुलो वर्षा भएको छ। आज दिउँसो सुदूरपश्चिम लुम्बिनी, गण्डकी, बागमती र मध्य प्रदेशका केही ठाउँमा ठुलो वर्षा हुने अनुमान गरिएको छ भने अन्य धेरै क्षेत्रमा हल्कादेखि मध्यम वर्षा हुने अनुमान गरिएको मौसमविद सजिना साक्यले बताउनुभयो। यस्तै राति पनि बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठुलो पानी पर्ने अनुमान गरिएको छ। भोलिको मौसम पनि यस्तै रहने अनुमान गरिएको छ। अहिले मनसुनको न्यून चापीय रेखा सरदर स्थान भन्दा केही उत्तरतिर अर्थात् नेपाल तर्फ रहेको छ। यसले गर्दा मनसुनी प्रणाली सक्रिय भएको छ। मनसुन सक्रिय हुँदा ठुलो पानी पर्ने सम्भावना हुने भएकाले सावधानी अपनाउन मौसमविदको आग्रह रहेको छ। यस्तै बाँके र बर्दियाका धेरै स्थानहरूमा पनि भारी वर्षा मापन भएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्व अनुमान महाशाखाका अनुसार बाँकेका ढकेरी र खजुरा, बर्दियाका रामबापुर, रानी जरुवा, नर्सरी र गुलरिया तथा आसपासका धेरै स्थानहरूमा भारी वर्षा मापन गरिएको छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिदेखि आगामी 3 घण्टा यस क्षेत्रमा भारी वर्षा हुन सक्ने भएकाले उक्त जिल्ला भई बहने साना नदीमा आकस्मिक बाढी समेत आउन सक्ने जनाइएको छ। खोला आसपास र होचा स्थानहरूमा दिउँसोसम्म उच्च सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ।
श्रीलङ्कामा नयाँ राष्ट्रपति चुन्न आज मतदान हुँदैछ। गोटाबाय राजापाक्षेले राजीनामा दिएपछि श्रीलङ्कामा नयाँ राष्ट्रपतिका लागि आज संसदमा मतदान हुन लागेको हो। विक्रमासिंघेको नाम हिजोको संसदमा सत्तारूढ दलका नेता दिनेश गुणवर्धनले प्रस्ताव गर्नु भएको थियो। 225 संसदीय संसदमा पूर्व राष्ट्रपति राजापाक्षेको दल पोथुजाना पेरुमुनाका 145 सांसद रहेका छन्। राजापाक्षेको दललाई अरू 7 सांसदको पनि समर्थन रहेको छ। राष्ट्रपति चयनका लागि 113 मत आवश्यक पर्दछ। यसअघि आफू मात्रै सांसद रहँदा रहँदै पनि युनाइटेड नेसनल पार्टीका सांसद विक्रमासिंघे प्रधानमन्त्री बन्नु भएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।